नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। प्रोजुल साक्की र अंश सुवारको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। साताको पहिलो दिन शेयर बजारमा उछाल आएको छ। लगानीकर्ता सक्रिय हुँदा शेयर बजारमा उछाल आएको हो। अघिल्लो हप्ता पर्खर हेरेको अवस्थामा बसेका लगानीकर्ता खुलेर लगानी बढाउँदा बजार बिना दबाव उकालो लागेको पुँजी बजार संघकी अध्यक्ष राधा पोखरेलले बताउनु भएको छ। अहिले बजार दबाव रहित छ। नयाँ लगानीकर्ताले खरिद बढाइरहेका छन्। अर्कातर्फ राजनीतिक अन्योलता पनि नरहेको अवस्था, नीति तथा कार्यक्रम बजेट लगायत आउने प्रक्रिया सुरु भएकाले पनि त्यसको प्रभाव परेको हुन सक्ने पोखरेलको दावी छ। आइतबार नेप्से परिसूचक 54.21 अङ्कले बढेर 2738.3 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 8.64 अङ्कले बढेर 488 बिन्दुमा पुगेको छ। कारोबारमा आएका सबै समूहको सूचक सकारात्मक रहेको छ। निर्जीवन बीमा कम्पनी डेभलपमेन्ट बैंकमा लगानीकर्ता आकर्षित भएका छन्। निर्जीवन बीमा कम्पनीको सबैभन्दा धेरै 4% बढेको छ। आइतबार धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 214 कम्पनीको 2 करोड 13 लाख किता इकाई शेयर किनबेच हुँदा 10 अर्ब 40 करोड 38 लाख रुपैयाँको कारोबार भएको छ। यो 2078 साल सुरुवात भएपछिकै सबैभन्दा धेरै कारोबार हो। यसभन्दा अघि गत चैत्र 3 गते 10 अर्ब माथिको कारोबार भएको थियो। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा नेपाल रिइन्स्योरेन्स कम्पनी रहेको छ। कम्पनीको 85 करोड 20 लाख रुपैयाँको कारोबार भएको छ भने दोस्रोमा नेपाल क्रेडिट कमर्सियल बैंकको 31 करोड 57 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 29 करोड 49 लाख रुपैयाँको कारोबार भएको छ। 5 कम्पनीको सकारात्मक सर्किट आइतबार 5 कम्पनीको सकारात्मक सर्किट मूल्यमा कारोबार भएको छ। यस दिन रुरु जलविद्युत, शिखर इन्सुरेन्स कम्पनी, समता घरेलु लघुवित्त, सप्तकोशी डेभलपमेन्ट बैंक र प्रोग्रेसिभ फाइनान्स कम्पनीका शेयर सर्किट मूल्यमा कारोबार भएको छ। त्यस्तै वरुण हाइड्रो पावर कम्पनी, आइएमई जनरल इन्सुरेन्स, विशाल बजार कम्पनीका लगानीकर्ताले पनि नाफा सुनिश्चित गरेका छन्। सबैभन्दा बढी गुमाउने कम्पनीमा युनियन हाइड्रो पावर रहेको छ। यसको 5% भन्दा बढीको मूल्य घटेको हो। त्यस्तै आँखु खोला जलविद्युत कम्पनी, घलेम्दी हाइड्रो पावरका लगानीकर्ताले धेरै गुमाएका छन्। स्वास्थ्य सङ्कट गहिरिँदै गएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धमाधम चार्टर उडान मार्फत निजी र सरकारी निकायले स्वास्थ्य सामग्री ल्याएका छन्। सरकारले जारी गरेको निषेधाज्ञा र हवाई यातायात बन्दका कारण चार्टर उडान मार्फत विदेशबाट स्वास्थ्य सामग्री ल्याइएको हो। वैशाख 16 गतेदेखि लागू भएको निषेधाज्ञा जेठको 15 गतेसम्म जारी रहने निर्णय भइसकेको छ। पछिल्लो 14 दिनमा 287 वटा उडान भएका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय उडान बन्द भए पनि सामान ढुवानीका लागि कार्गो उडान भने भइरहेको छन्। विमानस्थल कार्यालयका अनुसार मे 1 देखि 14 सम्म गरी 14 दिनमा विश्वका विभिन्न देशबाट 3,67,489 केजी सामान नेपाल भित्रिएको छ। त्यसै गरी नेपालबाट विश्वका विभिन्न देशमा 4,08,84 केजी सामान निर्यात भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले अहिले आएका कार्गोमा अधिकांश स्वास्थ्य सामग्री भएको जानकारी दिनुभयो। नेपाल वायुसेवा निगमले चीनबाट आइतबार पनि अक्सिजनका सिलिन्डर सहित स्वास्थ्य सामग्री लिएर आएको छ। निगमका अनुसार मंगलबारसम्म लगातार कार्गो उडान गरेर स्वास्थ्य सामग्री ल्याउने जानकारी दिएको छ। अन्तर्राष्ट्रिय उडान तथा चार्टर उडान मार्फत कुल 7,68,373 केजी सामान ओसारपसार भएकोमा आयात गरिएको सामानमध्ये धेरैजसो मेडिकल सामग्री तथा अक्सिजन सिलिन्डर रहेको छ। कोभिड-19 का कारण रेमिट्यान्स घट्ने
पूर्वानुमान विपरीत संसारभर नै रेमिट्यान्सको प्रवाह नघटेको विश्व बैंकको पछिल्लो प्रतिवेदनले देखाएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ प्रतिवेदनका अनुसार न्यून र मध्यम आय भएका मुलुकमा सन् 2020मा भित्रिएको रेमिट्यान्स अघिल्लो वर्षको तुलनामा 1.6% मात्रै कम हो। न्यून तथा मध्यम आय भएका मुलुकमा सन् 2020मा कुल $540 अर्ब रेमिट्यान्स भित्रिएको प्रतिवेदनमा जनाइएको छ। यो आँकडा सन् 2019मा $548 अर्ब थियो। सन् 2020मा कमी आएको रेमिट्यान्सको प्रवाह 2009को विश्वव्यापी आर्थिक सङ्कटको बेलाको भन्दा कमै हो। उक्त बेलामा रेमिट्यान्स प्रवाहमा 4.8%ले कमी आएको थियो। न्यून र मध्यम आय भएको मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भने घट्दो छ। लगानीको तुलनामा रेमिट्यान्सको प्रवाहमा आएको कमी थोरै हो। चीन बाहेक न्यून र मध्यम आय भएका मुलुकमा सन् 2020मा प्रत्यक्ष वैदेशिक लगानीमा 30%ले कमी आएको थियो। न्यून तथा कम आय भएका मुलुकमा भित्रिएको रेमिट्यान्सको प्रवाह यी देशमा भित्रिएका कुल प्रत्यक्ष वैदेशिक लगानी $259 अर्ब अमेरिकी डलर भन्दा बढी छ। यी देशले सन् 2020मा पाएको कुल विकास सहायता $179 अर्ब भन्दा बढी छ। कोभिड-19को सङ्कटका बेलामा पनि यी देशमा रेमिट्यान्सको प्रवाहमा कमी नआउनुलाई त्यस्ता देशका कामदार रहेका देशमा भएको आर्थिक क्रियाकलापलाई लिइएको छ। न्यून तथा कम आय भएका देशका कामदार बढी भएको मुलुकको आर्थिक अवस्था सोचेको भन्दा राम्रो अवस्थामै रहेकाले रेमिट्यान्स प्रवाहमा कमी नआएको प्रतिवेदनमा भनिएको छ। अर्थ मन्त्रालयले कोभिड-19को रोकथाम, उपचार तथा नियन्त्रणका लागि $4.25 अर्ब बजेट सुनिश्चित गरेको छ। मन्त्रालयले अस्पतालहरूको क्षमता अभिवृद्धि र स्वास्थ्य सामग्रीका लागि $4.85,85,60,000 सुनिश्चित गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप केन्द्रीय तथा प्रादेशिक अस्पतालहरूमा स्वास्थ्य पूर्वाधार स्थापना तथा उपकरण खरिदका लागि बजेट सुनिश्चित गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि $2.95 को सहमति दिएको हो। यस्तै केन्द्रीय र प्रादेशिक गरी 25वटा अस्पताललाई एसडियू स्थापनाका लागि $1,36,65,60,000 को सहमति दिएको छ। कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अक्सिजन उद्योगलाई विद्युत शुल्क आधा छुट दिन सिफारिस गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा सीसीएमसीको आइतबार बसेको बैठकले मन्त्री परिषदलाई विद्युत छुट दिन सिफारिस गरेको ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले बताउनु भएको छ। यो सिफारिस मन्त्री परिषदमा पेश हुनेछ। मन्त्री परिषदबाट निर्णय भए लगत्तै कोभिड-19 सङ्कट हुँदासम्म अक्सिजन उद्योगलाई विद्युतको डिमान्ड शुल्क र इनर्जी शुल्कमा आधा छुट दिने मन्त्री रायमाझीले जानकारी दिनुभएको छ। पशुपति विकास कोषको विद्युतीय शवदाह गृहमा प्रयोग हुने विद्युतमा पनि आधा छुट दिने निर्णय भएको छ। विद्युतीय शवदाह गृहमा बिग्रिएको एउटा मेसिन पनि मन्त्रालयको पहलमा मर्मत गरिएको उहाँले जानकारी दिनुभएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले देशका अधिकांश भागमा निषेधाज्ञा जारी गर्दा सर्वसाधारणले कष्टकर जीवन भोगिरहेका बेला नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर थप पीडा दिएको छ। नेपाल आयल निगम लिमिटेडले आइतबार रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर ₹2 वृद्धि गरेको छ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 123, डिजेल तथा मट्टितेल सामान 106 र हवाई इन्धन ₹78 प्रति लिटर तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर वृद्धि हुँदा खरिद गर्ने मूल्य ठूलो अन्तरले बढेका कारण नेपाली बजारमा मूल्य समायोजन गर्नु परेको निगमको तर्क छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार इन्डियन आयल कर्पोरेसन आईओसीबाट आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलमा 10.20 र डिजेलमा ₹6.12 प्रति लिटर तथा खाना पकाउने एलपी ग्यासमा ₹375 प्रति सिलिन्डर नोक्सान हुने देखिएपछि मूल्य बढाइएको हो।
कोरोना महामारीको बेला बैंक तथा वित्तीय संस्थाको कर्जा वृद्धि उल्लेख्य रूपमा भएको पाइएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह 22.5% वृद्धि गरेका हुन्। अघिल्लो वर्षको सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कर्जा 11.5% बढेको थियो। महामारीमा पनि बैंक तथा वित्तीय संस्थाको कर्जा वृद्धिले अर्थतन्त्र चलायमान गराउन ठूलो योगदान पुगेको विज्ञहरूको धारणा छ। यद्यपि केन्द्रीय बैंकले चैतसम्मको विवरण सार्वजनिक गरेका कारण वैशाखपछिको नतिजा केही कमजोर आउन सक्ने कतिपय बैंकरको अनुमान छ। दोस्रो लहरको कोरोना महामारी बढीसँगै सरकारले काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा वैशाख 16 देखि निषेधाज्ञा सुरु गरेको छ। महामारी नियन्त्रणमा नआएका कारण निषेधाज्ञा कहिलेसम्म जारी रहन्छ भन्ने बारे कुनै टुङ्गो छैन। वाणिज्य बैंकका सीईओहरू निषेधाज्ञालाई धेरै नलम्ब्याउने हो भने त्यति धेरै समस्या नहुने दावी गर्दछन्। त्यस्तै चैत मसान्तसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 22.6%ले, विकास बैंकहरूको 25.0% र वित्त कम्पनीहरूको 10.2%ले बढेको छ। कर्जा प्रवाहमध्ये सबैभन्दा बढी त्यस अवधिसम्म 2077 चैत मसान्तसम्म घर जग्गा धितोमा छ। बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिआएको कर्जामध्ये 65.9% कर्जा घर जग्गाको धितोमा छ। 12.3% कर्जा चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। 2076 चैत मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 65.1 र 13.3% थियो। चालु आर्थिक वर्षको 9 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये कृषि क्षेत्रतर्फको कर्जा 35.7, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 17.0, निर्माण क्षेत्रतर्फको कर्जा 12.7, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रको कर्जा 13.8, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 20.8 र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 16.8%ले बढेको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। कोरोनाको दोस्रो वेभ नियन्त्रण गर्न भन्दै सरकारले गरेको लकडाउनका कारण नेपालभर करिब 30 लाख श्रमिक बेरोजगार भएका छन्। उद्योग, कल कारखाना, यातायात, निर्माण, पर्यटन लगायतका क्षेत्र बन्द हुँदा श्रमिकहरू बेरोजगार हुन पुगेका हुन्। नेपाल ट्रेड युनियन महासंघ जीफन्डको तथ्याङ्क अनुसार नेपालको औपचारिक तथा अनौपचारिक क्षेत्रमा 1 करोड 35 लाख श्रमिक छन्। त्यसमध्ये 80% अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा छन्। तीमध्ये 30 लाख बेरोजगार बनेको प्रारम्भिक तथ्याङ्क प्राप्त भएका जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। नेपालमा दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएपछि सरकारले वैशाख 16 गतेदेखि अति प्रभावित जिल्लाहरूमा लकडाउनको घोषणा गरेको थियो। अहिलेसम्म मुलुकका अधिकांश जिल्लामा लकडाउन घोषणा गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको श्रमशक्ति सर्वेक्षण अनुसार नेपालमा तलब खाने वा उत्पादन बचाएर बेच्ने काम गर्ने 80 लाख श्रम शक्ति छ, तर त्यसमा अनौपचारिक क्षेत्रको श्रम शक्ति समेटेको छैन। दैनिक ज्यालादारीमा काम गर्दै आएका श्रमिक भरिया 7% नै बेरोजगार भएका छन्। शहरी क्षेत्रमा काम गर्ने यस्ता श्रमिकहरू लकडाउनका कारण बेरोजगार हुन पुगेको महासंघका अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यस्ता श्रमिक करिब 50,000 छन्। 7% श्रमिक नै बेरोजगार हुन पुगेको उहाँको भनाइ छ।
अग्रपन्थीमा रहेर काम गरेका श्रमिकलाई जतिसक्दो छिटो कोरोना भ्याक्सिन दिनुपर्ने महासङ्घले माग पनि गरेको छ। सरकारले फास्ट ट्र्याकमा यस्ता श्रमिकलाई भ्याक्सिन दिनुपर्ने महासङ्घका अध्यक्ष श्रेष्ठले बताउनुभयो। त्यस्तै स्थानीय निकायले सबै श्रमिकको तथ्याङ्क राखी सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने समेत उहाँले सुझाव दिनुभयो। साथै लकडाउन अवधिको सामाजिक सुरक्षा कोषमा भुक्तानी गर्नुपर्ने योगदान रकम समेत सरकारले भुक्तानी गरिदिन महासङ्घले माग गरेको छ। कोभिड-19 महामारीका कारण मुलुकका अधिकांश जिल्लामा निषेधाज्ञा जारी हुँदा दूध खपत 60% घटेको छ। निषेधाज्ञाले होटल, रेस्टुरेन्ट, सरकारी तथा निजी कार्यालय बन्द हुँदा दूधको बिक्री वात्तै घटेको हो। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालका अनुसार अहिले बजारमा विगतको तुलनामा 40% मात्र दूध बिक्री भएको छ। शहरी क्षेत्रमा डेरा गरी बस्नेहरू गाउँ फर्किएका छन्। कोरोना संक्रमण सर्न सक्ने आशंकामा शहरी क्षेत्रका बासिन्दा पनि दूध किन्न घरबाट कम निस्किएका छन्। व्यक्तिगत सुरक्षाको कारण पनि धेरै दूध पसल बन्द छन्। कतिपयले ग्राहक नआएकाले बन्द गरेका छन्। एसोसिएसनका अनुसार सामान्य अवस्थामा उपत्यकामा मात्र दैनिक 7 लाख लिटर दूध बिक्री हुन्छ। निषेधाज्ञापछि अहिले करिब दैनिक 2,80,000 लिटर मात्र बिक्री भएको छ। दैनिक 4,90,000 लिटर दूधले बजार पाएको छैन। निषेधाज्ञाले मौजात धुलो दूध र बटर पनि बिक्री भएको छैन। दुग्धजन्य पदार्थ बिक्री नहुँदा निजी क्षेत्रका डेरी र दुग्ध विकास संस्थाका करिब 3 अर्ब रुपैयाँको दूध तथा बटर भण्डारण थन्किएको एसोसिएसनले जनाएको छ। दुग्धजन्य बिक्री नभएपछि अधिकांश डेरी उद्योग बन्द हुने अवस्थामा पुगेको दाहालले बताउनु भएको छ। दूध बिक्री नभएर डेरीको दूध खरिद गर्न छाडेपछि किसान समस्यामा परेका छन्। किसानले उत्पादन गरेको दूध बिक्री नभएर बिदा गर्नु परेको केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्यालले कोभिड-19 कारण किसानले बेहोरेको क्षतिको तथ्याङ्क संकलन गरी राहतको व्यवस्था गर्न विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। नवनियुक्त मन्त्री अर्यालले आइतबार मातहतका विभागीय प्रमुख तथा मन्त्रालयका पदाधिकारीसँग छलफल गर्दै किसानको अवस्थाबारे जानकारी लिन स्थानीय तथा प्रदेश सरकारसँग समन्वय कुनै किसान नछुट्ने गरी राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। कोभिड-19 महामारी नियन्त्रणका लागि अपनाउनुपर्ने सबै खाली सुरक्षा मापदण्ड अपनाएर कृषकका समस्या समाधान गर्न निर्देशन दिनुभएको मन्त्रालयले जनाएको छ। महामारीका कारण अहिले देशभरका कृषकले भोग्नु परेका समस्या समाधान र कृषि उपज बजारीकरणका लागि आवश्यक सहयोग गर्न सबै प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग तत्काल अभौतिक माध्यमबाट छलफल गरी आवश्यक कदम अगाडि बढाउन मन्त्री अर्यालले निर्देशन दिनुभएको मन्त्रीको निजी सचिवालयले जनाएको छ। कोभिड नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण कृषि तथा पशुपन्छी क्षेत्रमा पर्न सक्ने प्रभावको अध्ययन गरी नेपाल सरकारबाट प्रदान गर्न सकिने सेवा सुविधाको सम्बन्धमा सरकारवालासँग छलफल गरी क्षति पुगेका कृषकलाई राहत प्रदान गर्न आवश्यक तयारी समेत उहाँले निर्देशन दिनुभएको छ। मन्त्री अर्यालले अध्ययन गर्दा साँच्चै प्रभावित कृषक नछुटुन् भन्ने कुरा ख्याल गर्न निर्देशन दिनुभएको छ। कृषि तथा पशुपन्छी बजार तथा ढुवानी सहजीकरणका लागि यसअघि नै मन्त्रालयको अनुरोधमा गृह मन्त्रालय मार्फत सबै जिल्ला प्रशासन कार्यालयमा पत्रचार भइसकेको भन्दै अर्यालले थप सहजीकरणको आवश्यकता देखिएमा तत्काल सरकारलाई अनुरोध गर्ने गरी तयारी समेत गर्न निर्देशन दिनुभएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि धेरै काम अहिले अभौतिक माध्यमबाट भइरहेका छन्। तर अर्थ मन्त्रालयमा भने यति बेला बजेट तयारीको काम गर्न भ्याइ नभएछ। त्यस्तै बिहान 8 बजेदेखि नै मन्त्रालयमा सचिव, विभिन्न महासचिव, प्रमुख, सहसचिव र कर्मचारी जम्मा भएर काम हुन थाल्छ। यस्तो क्रम हरेक दिन रातिसम्म नै जारी रहन्छ। जोखिममय अवस्थाबीच मन्त्रालयमा भौतिक दूरी कायम गरेर बजेट लेखन छलफलको काम भइरहेको जनाइएको छ। पटक पटक विद्युत आउने जाने समस्याले प्रभावित भएको बाँकेको एक अक्सिजन उद्योगमा छुट्टै नयाँ फिडर जडान गरिएको छ। उद्योगका लागि 11 केवीको नयाँ फिडर प्रसारण लाइन जडान गरिएको नेपालगञ्ज विद्युत वितरण केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख लखनलाल मल्लिकले नेपालगञ्जको
परासपुर स्थित एचओ अक्सिजन उद्योगमा समस्या नहोस् भन्ने उद्देश्यले नयाँ फिडर जडान गरिएकाले अब सो उद्योगमा 24 घण्टा विद्युत रहने बताउनुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल, बाँके प्रहरी प्रमुख ओम बहादुर राणा, नेपालगञ्ज उपमहानगरका उपप्रमुख उमा थापा र भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाको पहलमा छुट्टै नयाँ फिडर जडान गरिएको मलिकले बताउनुभयो। उद्योगका लागि 11 केबीको नयाँ फिडर प्रसारण लाइन जडान गरिएपछि अक्सिजन उत्पादन बढेको एचओ अक्सिजन उद्योगका सञ्चालक महेश कुर्मीले बताउनुभयो। त्यस्तै बुटोल औद्योगिक क्षेत्र उद्योग संघले अक्सिजन अभावका कारण कोरोना संक्रमित बिरामीले उपचार नपाउने अवस्था आएको भन्दै अक्सिजन सिलिन्डर सहयोग गरेको छ। संघले आफ्ना सदस्य उद्योगहरूले प्रयोग गर्दै आएका सिलिन्डर संकलन गरी प्रदेश सरकार र बुटोल उपमहानगरपालिकालाई प्रदान गरेको हो। संघका अध्यक्ष हिरामणि भट्टराईले बुटोल औद्योगिक क्षेत्रबाट 50 थान अक्सिजन सिलिन्डर संकलन गरी लुम्बिनी प्रदेश सरकार र बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गरेको बताउनुभयो। औद्योगिक तथा व्यावसायिक प्रयोजनका लागि खपत भइरहेका अक्सिजनका सिलिन्डर खोज्न प्रहरीले सक्रियता बढाएको छ। प्रहरीले उद्योग अनुसार कति सिलिन्डर खपत भइरहेका छन् भन्ने यकिन अभिलेखसहित संकलनको काम थालेको हो। प्रदेशभरका विभिन्न जिल्लाबाट प्रहरीले 795 वटा अक्सिजन सिलिन्डर संकलन गरिसकेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एवं प्रहरी उपरीक्षक महेन्द्र श्रेष्ठका अनुसार झापाबाट 346, पाँचथरबाट 67, मोरङबाट 41, सुनसरीबाट 88, धनकुटाबाट 18, तेह्रथुमबाट 9, सङ्खुवासभाबाट 186, उदयपुरबाट 33 र खोटाङबाट 7 थान सिलिन्डर संकलन गरेर उद्योगमा बुझाइएको छ। प्रहरीले अक्सिजन उद्योग भएका जिल्लामा औद्योगिक प्रयोजनका लागि खपत भइरहेको सिलिन्डरको अभिलेख राखेको छ। साना मझौला, ठूला उद्योग तथा अन्य मोटर ग्यारेजमा रहेका सिलिन्डरको अभिलेख यकिन गरिएको हो। निरन्तर रूपमा सिलिन्डरको अवस्थाबारे अध्ययन गरिरहेको प्रहरी उपरीक्षक एवं प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। अक्सिजन उद्योग भएका पाएक पनि जिल्लामा औद्योगिक प्रयोजनका लागि खपत भइरहेका सिलिन्डर आवश्यक पर्ने अवस्थामा उठाउने गरी प्रतिष्ठानसँग अभिलेख दिइएको छ। त्यसबाहेक रिफिल गर्न समस्या हुने जिल्ला केन्द्रित गरेर सिलिन्डर संकलनको काम भइरहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 10 मा स्थापना भएको कर्णाली बेभरेज इन्डस्ट्रिज प्रणालीले प्रदेश र स्थानीय सरकारको सहयोगमा डिमोरको वाइन उत्पादन गर्न थालेको छ। डिमोर र डिमोर गरी 2 ब्रान्डबाट वाइन बजारमा आउन थालेको उक्त कम्पनीले जनाएको छ। यस्तै नेपाल विज्ञापन संघ आनले विज्ञापन बोर्ड मार्फत सरकारी विज्ञापन वितरण गर्ने प्रबन्धलाई हास्यास्पद, विवादित र अव्यावहारिक भन्दै सच्याउन माग गरेको छ। आनका अनुसार विज्ञापन नियमन गर्न बनेको ऐन 2076 को परिच्छेद 7 विधिको दफा 32 मा बोर्ड मार्फत विज्ञापन गर्नुपर्ने प्रावधान छ। यो प्रावधानले विज्ञापन एजेन्सीको भूमिकाको अन्तर्राष्ट्रिय अभ्यास र परम्परालाई अवलम्बन नगरेको भन्दै आनले यसमा वस्तुनिष्ठ भएर सोच्न सरकारसँग माग गरेको छ। आनले बोर्ड मार्फत विज्ञापन गर्नुपर्ने प्रावधानले सिङ्गो विज्ञापन क्षेत्रमा एजेन्सीको भूमिकालाई कुनै न कुनै तवरबाट उपेक्षा गर्न खोजिएको आशंका उब्जाएको बताएको छ। यो प्रावधानले विज्ञापन क्षेत्र हतोत्साहित, निराश र प्रताडित भएको छ भन्दै आनले ज्ञानेन्द्र शाहको शासनकालमा प्रयोगमा ल्याउन खोजेको यो नीतिलाई लोकतान्त्रिक सरकारले पनि ल्याउन खोजेकोमा शङ्का गरेको छ। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँका विभिन्न अस्पताललाई अत्यावश्यक स्वास्थ्य सामग्री वितरण गरेको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लसहितका पदाधिकारीले काठमाडौँका सरकारी अस्पतालहरूलाई PPE सेट, सर्जिकल मास्क, सर्जिकल पन्जा, भिटामिन C ट्याब्लेट, सिटामोल ट्याब्लेट लगायत अत्यावश्यक सामग्री वितरण गरेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। चेम्बरको टोलीले नेपाल प्रहरी अस्पताल, कान्ति बाल अस्पताल, परोपकार मातृ तथा बाल अस्पताल थापाथली, वीर अस्पताल, त्रिविशिष्टन अस्पताल, क्षेत्रपाठी निशुल्क अस्पतालमा आइतबार सामग्री वितरण गरेको हो। चेम्बरले कोभिड-19 को दोस्रो लहरका कारण उत्पन्न स्वास्थ्य सङ्कट समाधानका लागि विपद व्यवस्थापन समितिका सभापति एवं कार्यकारी समितिका उपाध्यक्ष दीपक कुमार मल्होत्राको संयोजकमा नेपाल चेम्बर कोभिड-19 केन्द्रीय व्यवस्थापन समिति गठन गरी विभिन्न अभियान सञ्चालन गरिरहेको छ।
नेपाल प्रेस युनियन सुनसरीको जिल्लामा रहेका कोरोना संक्रमित सञ्चारकर्मीलाई घरमै गएर परामर्श दिने भएको छ। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीका अनुसार जिल्लाका कोरोना संक्रमित सञ्चारकर्मीलाई घरमै गएर डाक्टर नर्स सहितको निशुल्क परामर्श दिने भएको हो। उहाँका अनुसार डाक्टर अमित कुमार खतिवडा, मेडिकल अधिकृत र स्टाफ नर्स किरण चौधरीले संक्रमित सञ्चारकर्मीलाई घरमै गएर निशुल्क परामर्श गर्ने र आवश्यक औषधि उपचार गर्ने गरी युनियनले तयारी अघि बढाएको छ। यसैबीच डाक्टर खतिवडासँग युनियनले आइतबार सम्झौता समेत गरेको छ। एनएमबी बैंकले वार्षिक 8.5% ब्याज दरको ऋणपत्र बिक्री सुरु गरेको छ। बैंकले 2 अर्ब बराबरको 10 वर्षीय अवधिको एनएमबी ऋणपत्र 8.5 देखि 2087-88 नामको ऋणपत्र बिक्री सुरु गरेको हो। प्रति किता 1000 दरको कुल 20 लाख किता ऋणपत्र मध्ये 12 लाख किता व्यक्तिगत तवरबाट विभिन्न सङ्घ संस्थालाई र 8 लाख किता सर्वसाधारणमा बिक्री गर्ने बैंकले जनाएको छ। सर्वसाधारणका लागि छुट्याएको 8 लाख मध्ये 5% हुन आउने 40,000 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी 7,60,000 किता सार्वजनिक बिक्रीका लागि जारी गरेको जनाएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौं। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साकी र अनुसार बिदा हुन्छौं। नमस्कार।